95% चाहिँ सक्षम भए त्यसमा अब हिजो गरेर चाहिँ हेर्नु छ ल अस्ति गरेको भखर भएछ हिजोको भ्याएन भ्याएन नि सर आज त्यही कलेजतिर नि फर्म भर्न गएँ हिँड्दा भर्खर घरभित्र छिरियो खाना साना खाएर बसे अब सरलाई भेट्न परिगयो यतिखेर अनि अरू साथीहरूले अचुटले गरे कि गरेन हिजोको केस हिजोको गर्यो अलिअलि चाहिँ प्र्याक्टिस चाहिँ सुरु गरेको हो सर बुझिँदै छ हामीले 70 को त यही गरेको थियो नि होइन सबैले हजुर एकदम सर त्यही भए पनि सारेर बुझौँ भनेको थियो अब खै के गर्यो त त्यसो भए ल यो 62 छ टेबल मलाई यहाँ पठाउनु भएको छ साथीले पनि त्यो एउटा टेबल छ नि सर म त झुकिन दुईटा टेबल हामीलाई छुट्याएर दिएको हो ऊ डिमान्डको टोटल छुट्टै दियो सप्लाईको टोटल छुट्टै दियो हाम्रो जुन बक्स भित्रको टेबल चाहिँ छुट्टै दिएको हो त्यो WXY छ अनि ABC छ त्यो ABC चाहिँ सप्लाई हो 62 को हेर्नै पर्छ एकचोटि क्वेशन ऊ कसैले गरेको छ भने पठाइदिनु ग्रुपमा त्यो त पाइ पनि सकेका छु हिजै हालिदिनु भएको छ सनीजीले हालिदिनु भएको छ अनि त्यसपछि मैले अर्को 18 को अनि 15 को पनि गर्नु भनेको थियो 18 को हजुरले हालिदिनु भएको थियो क्वेसन 18 को हालेन र यादै भएन ल अब के गर्ने झन् फेरि झन् झन् कम हुँदै गयो त फेरि चारजना बाँकी भयो ल म स्क्रिन सेयर गर्छु है अनब्यालेन्स वाला अनि त्यो सार्दै गरौँ अनि सार्दै गरेसम्म आउँछ होला नि त हुनुहुन्छ वर्षाजी अचुतजी म हामी चारजना भने नि पढौँ सर पढ्न त पढ्नै पर्यो अब पछि अप्ठ्यारो हुने अनब्यालेन्स वाला देखेको छ स्क्रिनमा यो एकति अब सार्दै गरौँ अनि त्यसपछि हामी बुझ्छौँ देखेको छ स्क्रिनमा अहिले ल यो अनब्यालेन्स वाला हो एकचोटि गर्दै गरौँ अनि हामी फेरि बुझ्छौँ ल एकछिनमा यो माथिको माथिको हिजो अस्तिको छ नि रिलेटेडै हुन्छ होइन सर यो ए हो अब अलिकति मात्र डिफ्रेन्ट हो त्यो आज हामी बुझिहाल्छौँ अनि त्यो यो कस्ट डिफ्रेन्सहरू चाहिँ अहिले नगर होला है यहाँ हामीले अब एकैचोटि यहाँ दिइरहेछ म बुझाउनु त बुझाउँछु अनि कस्ट डिफ्रेन्स चाहिँ नबनाऊ होला यो बक्सहरू पनि नबनाऊ होला क्वेसन मात्र साह्रो न 1000 यो ल्याङ्ग्वेजहरू चाहिँ साह्रो अनि क्वेसन चाहिँ यो बक्सहरू नबनाइकन यो भित्रको मात्र गरौँ होला एकछिन यतिकैमा रोकिदिसौ न सर यतिको ठिक S5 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 S
सर यो अलिकति माथि सार्दिन न तल P3 को त्यो नम्बरै देखे बक्सहरू नबनाउ होला है क्वेशन मात्र सारो होला अनि यसलाई कस्ट डिफरेंस फर्स्ट सेकेन्ड थर्ड फोर्थ बक्स नबनाए त्यो नम्बर पनि नलेख्ने होला नि बक्सको चाहिँ अ नम्बर नलेख्ने नलेख्ने अनि काट्न पनि नकाट्ने यो 70 60 90 भयो यता चाहिँ 60 40 60 20 40 भयो हेलो सर यो फाइल हजुरले यो भाइबरमा पठाइदिनु भएको छ अहिले त पठाएको छैन म पठाइदिन्छु अहिले सेन्ड गरिदिनु न हामीलाई यता पनि हेर्दै गर्न सजिलो हुँदो रहेछ ल ल ल म भाइबरमा राखिदिन्छु है ओके सर के भयो माथिको फर्स्ट सेकेन्ड थर्ड फोर्थ लेख्दा हुन्छ नम्बरहरू चाहिँ नलेखौँ न भित्र चाहिँ नलेखौँ न फाइबरमा आयो होला हेरौँ त अलिकति माथि सार्ने हो कि सर एकछिन है मेरो यो फाइबरमा ऊ भइरहेछ अहिले आइपुग्यो होला एकचोटि हेरौँ फाइबरमा यो कस्ट डिफरेन्स यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ लेखौँ यो भित्र केही पनि नभनौँ है अनि यो क्वेसन अनुसार हाम्रो अभाइलेबल क्वान्टिटी चाहिँ 70 60 90 छ अनि त्यो काट्नेहरू अहिले नगरौँ अनि रिक्वायर्ड क्वान्टिटीमा चाहिँ 60 40 60 20 40 अनि 220 छ यति मात्रै होस् यदि भयो भने अब हामी पढ्छौँ होला अब त हजुर त्यो अब हामी बुझ्दै गर्छौँ है सक्यो सबैको सक्यो
सक्यो भने अब बुझौँ ल। ल अब आज हामी अनब्यालेन्स ट्रान्सपोर्टेसन कस्ट गर्छौँ है। एकपटक को को साथीहरू भयो एकचोटि हेरौँ है। हिजो नलिने साथीहरू छ यहाँ कोही? अरू कोही छ भनेपछि रूपक हिजो नलिएको भयो है। अनि अरू किरिनाले लिएको छ हिजो? ठिक छ, अब यो सुरुदेखि नै अब हामी गर्छौँ होइन। यदि हिजो लिएको छैन भने अब आज पनि सायद हाम्रो कभर हुन्छ होला। सकेसम्म हामी बुझ्ने किसिमबाटै यहाँ ट्राई गर्छौँ। अब अहिलेसम्म हामीले लास्ट क्लासमा गरेको चाहिँ ब्यालेन्स ट्रान्सपोर्टेसन कस्ट थियो, अब चाहिँ हामी अनब्यालेन्सवाला गर्छौँ। र ब्यालेन्स र अनब्यालेन्समा हामी कसरी डिफ्रेन्स छुटाउँछौँ भन्दाखेरि टोटल डिमान्ड र टोटल सप्लाई यदि हाम्रो इक्वल भएन भने त्यो चाहिँ हाम्रो अनब्यालेन्स हुन्छ। र अहिले पनि गरेको क्वेसनमा चाहिँ हाम्रो अभाइलेबल क्वान्टिटी र रिक्वायर्ड क्वान्टिटी इक्वल छैन, त्यो कारणले गर्दा यो अनब्यालेन्स भयो। अथवा यसको क्वेसनै हेरौँ ल, क्वेसन नै हेर्ने हो भने हाम्रो क्वेसन यस्तो किसिमको छ। 2068 को ओल्ड है, देख्यो स्क्रिनमा क्वेसन देखेको छ? फाइन द अप्टिमम ट्रान्सपोर्टेसन स्केड्युल टु मिनिमाइज द कस्ट फ्रम द फलोइङ भनेको छ। तल दिएको विभिन्न स्टोरहरू र विभिन्न प्लान्टहरू दिएको छ। प्लान्टमा P1, P2, P3, स्टोरमा चाहिँ S1, S2, S3। खोइ त होस्ट राखेको छैन रहेछ त, अघि होस्ट थियो अहिले होस्ट भएन, के भएछ? होस्ट डिसेबल्ड पार्टिसिपेन्ट स्क्रिन सेयरिङ भनिरहेछ, स्क्रिन सेयरै भएन। एकपटक हाम्रो ब्रेकआउट रुममा जानु पर्यो के हो त? ब्रेकआउट रुम पनि भएन, यो ऊ कलेजमै प्रब्लम भयो जस्तो लाग्यो। स्क्रिन सेयरै भएन, आवाज आइरहेछ है? आइरहेछ सर। Choose breakout room, ask for help भन्छ, एकछिन है। केदार सर देखियो सर। ल अब हाम्रो क्वेसन यस्तो किसिमको छ, तिनवटा प्लान्ट बाट हामीले जुन प्रड्युस गरेको फिनिस गुड्सहरू छ त्यो हामी P1, P2, P3 नाम गरेको प्लान्टबाट प्रड्युस भएको फिनिस गुड्सको क्वान्टिटी स्टोर S1, S2, S3, S4मा हामी ट्रान्सफर गर्छौँ। र प्लान्ट P1, P2, P3मा अभाइलेबल क्वान्टिटी टोटलमा यहाँ दिइरहेछ 70, 60, 90, अनि टोटल गर्दा 220 आइरहेछ। र स्टोरको लागि चाहिने रिक्वायर्ड क्वान्टिटी चाहिँ यहाँ दिइरहेछ 60, 40, 60, 20, र यो टोटल गर्दा यहाँ हाम्रो 180 मात्र आइरहेछ। अब अहिलेसम्म हामीले अगाडि गरेको क्वेसनमा यो दुवै इक्वल हुन्थ्यो, डिमान्ड र सप्लाई इक्वल हुन्थ्यो, तर यहाँ के छ त भन्दाखेरि अभाइलेबल क्वान्टिटी हामीसँग भएको क्वान्टिटी चाहिँ 220 छ भनेको यो सप्लाई भयो, र रिक्वायर्ड क्वान्टिटी भनेको डिमान्ड गरेको क्वान्टिटी जम्मा यहाँ 180 छ, भनेपछि यो भयो अनब्यालेन्स। यसमा रो र कोलम हेर्दा होइन है, हामीले असाइनमेन्टमा गर्दा चाहिँ नम्बर अफ रो नम्बर अफ कोलम हेर्थ्यौँ, यहाँ चाहिँ नम्बर अफ रो नम्बर अफ कोलम इक्वल नभए पनि यो हाम्रो डिमान्ड सप्लाई इक्वल हुनसक्छ,
त्यस्तोलाई पनि हामी ब्यालेन्सै भन्छौँ। अब हाम्रो अनब्यालेन्स भनेको यो टोटल चाहिँ इक्वल भएन भने अनब्यालेन्स हुन्छ। अब अभाइलेबल क्वान्टिटी हामीसँग भएको क्वान्टिटी जम्मा 220 छ, तर हामीलाई चाहिने क्वान्टिटी जम्मा कति 180 छ। अभाइलेबल क्वान्टिटी भनेको हामी सप्लाई गर्न सक्ने क्यापेसिटी 220 युनिट्सको छ भनेको हामीसँग, र तर हामीलाई मात्र आवश्यक क्वान्टिटी चाहिँ 180 युनिट्स मात्र दिइरहेछ। अब यो इक्वल नहुने बित्तिकै यसलाई हामी अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम भन्छौँ, र अनब्यालेन्स भयो भने हामीले यहाँ पनि अब डमी अथवा आर्टिफिसियल जुनमा पुगेन, रोमा पुगेन कि कोलोमा पुगेन, त्यो चाहिँ हामीले थपेर देखाउँछौँ। क्वेसन भयो, क्वेसन बुझेको हो ल, अब हामी यसको सल्युसन गर्छौँ है। सकेसम्म अब बुझ्ने गरी बिस्तारै हामी ट्राई गर्छौँ, आफ्नो पनि कपीमा हामीले अगाडि सिके जस्तै ट्राई गर्दै जाउँ। तर त्योभन्दा अगाडि अब हामीले यहाँ भन्नु पर्यो, हियर टोटल अभाइलेबल क्वान्टिटी इज नट इक्वल टु टोटल रिक्वायर्ड क्वान्टिटी, सो वी क्रिएट डमी स्टोर S5। अब P1, P2, P3 नाम गरेको प्लान्टले टोटल 220 युनिट्स फिनिस गुड्स प्रड्युस गर्छ, तर स्टोर 1, 2, 3, 4 जम्मा 180 मात्रै रिक्वायरमेन्ट छ भनेको कारणले गर्दा हामीले दुवैतिर 220 धेरै भएको भ्यालु देखाउनु पर्यो। त्यो कारणले गर्दा भन्ने डमी स्टोर हामीले थप्यौँ, र डमी स्टोर थपेपछि यसभित्रको एलिमेन्टहरू सेलहरूमा हामी 0 भ्यालु थप्छौँ, र हाम्रो सप्लाई गर्न सक्ने क्यापेसिटी र डिमान्ड गरेको क्वान्टिटीको डिफ्रेन्स एमाउन्ट पनि हामीले यहाँ देखाउनु पर्ने हुन्छ, जसलाई हामी ल्याङ्ग्वेजमा यसरी देखाउँछौँ है। हियर टोटल अभाइलेबल क्वान्टिटी इज नट इक्वल्स टु टोटल रिक्वायर्ड क्वान्टिटी, सो वी क्रिएट डमी स्टोर S5, जहाँ पुगेन त्यहाँ राख्ने है, रोमा नपुगे रोमा राख्ने, कोलोमा नपुगे कोलोमा राख्ने। अब हाम्रो क्वेसनमा कोलोमा पुगेको छैन, रोमा चाहिँ 70, 60, 90 एड गर्दा 220 हुन्छ, तर कोलोमा चाहिँ हाम्रो जम्मा 4 कोलम क्वेसनमा दिएको छ, S1, S2, S3, S4 60+40 100 भयो, 160 र 180 यहाँसम्म दिएको छ, भनेपछि 40 पुगेन। त्यसैले सेलहरूमा 0 एलिमेन्टहरू हामी थप्छौँ, र टोटलमा जुन यो 220 र 180 डिफरेन्स 40 चाहिँ हामीले आफै थप्छौँ, जसलाई भन्छौँ डमी स्टोर S5 एन्ड पुटिङ रुपिज 0 एज कस्ट अफ इच सेल। हरेक सेलमा हामी 0 कस्ट यहाँ देखाउने गर्छौँ, एन्ड अनब्यालेन्स भएको रिक्वायर्ड क्वान्टिटीमा जुन नपुगेको 40 हो त्यो पनि हामीले देखाउनु पर्यो। यो 40 जुन क्वेसनमा थिएन, 220 - 180 गरेर जुन डिफ्रेन्स एमाउन्ट आइरहेछ, 220 चाहिँ हाम्रो अभाइलेबल क्वान्टिटी भयो, तर रिक्वायर्ड क्वान्टिटी जम्मा 180 छ भनेपछि 40 डिफ्रेन्स आउने भयो, त्यो 40 हामी रिक्वायर्ड क्वान्टिटीमा यहाँ देखाउनु पर्यो यसरी 40। यहाँसम्म क्लियर छ? यतिसम्म बुझेको हो? हिलो नआउने साथीहरूले कुनै बुझेको छैन भने यहाँसम्ममा हामी सोध्न सक्छौँ। यहाँसम्म बुझा छ सर? ल, अब यसपछि हामी कस्ट डिफरेन्स देखाउँछौँ। सबभन्दा पहिला फर्स्ट कस्ट डिफरेन्स है, यो एकैचोटि लेख्ने होइन, बिस्तारै हामी थप्छौँ, किनभने कतिसम्म जानुपर्छ भन्ने कुरा हामीलाई थाहै हुँदैन। त्यसले यो गर्दै गएपछि जबसम्म हाम्रो टोटल डिमान्ड फुलफिल हुँदैन र टोटल सप्लाई फिनिस हुँदैन तबसम्म यो प्रोसेस हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ। अब लास्ट क्लासमा गरेकोमा 3 कस्ट डिफरेन्समै हाम्रो कम्प्लिट भएको थियो भने अब यसमा 4 गर्नुपर्ने हुन्छ, कुनैमा 5, कुनैमा 6, यसरी गर्नुपर्ने पनि हाम्रो हुनसक्छ। त्यसैले आवश्यक पर्दै गएअनुसार त्यो हामी थप्दै जान्छौँ। ल, अब एकपटक फर्स्ट क्लास त लिएको छ, हिजोको क्लास छुटे पनि, त्यसो भए ल सबभन्दा फर्स्टमा हामी कस्ट डिफरेन्स निकाल्छौँ फर्स्टको। र फर्स्टको कस्ट डिफरेन्स हामीले कसरी निकाल्ने भनेको थियो त, नेक्स्ट टु लिस्ट कस्ट माइनस लिस्ट कस्ट गर्नु पर्यो। ल, अब यो P1 हेरौँ त, सबभन्दा लिस्ट कस्ट भनेको कति 0 छ, त्यो मेरो स्क्रिनमा चाहिँ आइरहेछ है। हामीले कपीमा गर्दाखेरि चाहिँ यो हुँदैन, अनि यो बिस्तारै अब राख्न सिकौँ होला है। P1 हेऱ्यौँ हामीले, P1 सबभन्दा सानो भनेको 0, त्यसपछि एक स्टेप ठुलो भनेको 60, त्यसलाई हामीले के गर्नु पर्यो,
लिस्ट कस्ट नेक्स्ट लिस्ट कस्टबाट माइनस गर्नु पर्यो, सिक्सटी माइनस जेरो गरेपछि हाम्रो कस्ट डिफरेन्समा यहाँ आउने भयो सिक्सटी. देखौँ होला कस्ट डिफरेन्स फर्स्ट पी वानमा सिक्सटी. यदि बुझेन भने कस्ट डिफरेन्स निकाल्नको लागि सबभन्दा सानोलाई त्योभन्दा एक स्टेप ठुलोले माइनस गर्ने. अब पुरै पी वानको रोमा हेर्दा 90, 120, 90, 60 र जेरो छ. यो पाँचवटा मध्ये सबभन्दा सानो भनेको जेरो, त्यसपछिको ठुलो भनेको सिक्सटी, त्यसपछिको सानो सिक्सटी माइनस जेरो. सबभन्दा सानोलाई एक स्टेप ठुलोले माइनस गर्ने, त्यसरी सिक्सटी माइनस जेरो गरेर सिक्सटी भएको. बुझे यो सिक्सटी कसरी आयो? नेक्स्ट टु लिस्ट कस्ट माइनस लिस्ट कस्ट, लिस्ट कस्ट भन्दा एक स्टेप अगाडिकोबाट लिस्ट कस्ट माइनस गर्यो भने हाम्रो आउँछ कस्ट डिफरेन्स. अब पी टूमा हेरौँ त सबभन्दा सानो कति छ भन्दा जेरो, त्यसपछिको ठुलो भनेको थर्टी. थर्टी माइनस जेरो गर्ने थर्टी. अब क्लियर छ होला है? पी थ्रीको सबभन्दा सानो जेरो, त्योभन्दा एक स्टेप ठुलो भनेको फिफ्टी. फिफ्टी माइनस जेरो गर्यो फिफ्टी. यसरी हामीले रो वाइज मात्र होइन फेरि कोलम वाइज पनि निकाल्छौँ. र अब भर्खर हामीले रो वाइज हेरेको, अब कोलम वाइज हेरौँ. कोलम वाइजमा सबभन्दा सानो सिक्सटी छ, त्यसपछिको एक स्टेप ठुलो भनेको सेभेन्टी. त्यसो सेभेन्टी माइनस सिक्सटी गर्ने हाम्रो आउँछ टेन. बुझेको छ है? छ सर. ल अब एस टूमा हेरौँ, सबभन्दा सानो थर्टी, त्यसपछिको एक स्टेप ठुलो भनेको फिफ्टी. फिफ्टी माइनस थर्टी गरेपछि ट्वेन्टी. एस थ्रीमा सबभन्दा सानो सेभेन्टी, त्यसपछिको ठुलो भनेको नाइन्टी. नाइन्टी माइनस सेभेन्टी गरेपछि ट्वेन्टी. एस फोरमा सबभन्दा सानो सिक्सटी, एक स्टेप ठुलो भनेको सेभेन्टी. सेभेन्टी माइनस सिक्सटी गर्दा टेन. र एस फाइभमा सबै जेरै छ, त्यसले यो पनि जेरै हुने भयो. ल फर्स्ट कस्ट डिफरेन्स आएको बुझेको हो? फर्स्ट कस्ट डिफरेन्स यदि कुनै साथीहरूले आएको बुझेको छैन भने फेरि पनि सोध्न सकिन्छ है. र यसरी हामीले रो वाइज निकालेको कस्ट डिफरेन्स र कोलम वाइज निकालेको कस्ट डिफरेन्स मध्ये अब सबभन्दा धेरै भ्याल्यु कुन छ त? यहाँ टेन, ट्वेन्टी, ट्वेन्टी, टेन, जेरो, यता फिफ्टी, थर्टी, सिक्सटी. भनेपछि सबभन्दा धेरै भ्याल्यु कुन भयो भन्दा सिक्सटी भयो. अब यसको मतलब यो कस्ट डिफरेन्स जुन हाइएस्टवाला सिक्सटी आइरहेछ, त्यसबाट हामी प्रब्लम एन्ट्री गर्छौँ प्रब्लममा. त्यसैले यहाँ हामी सिक्सटीबाट प्रब्लम गर्दैछौँ भनेर क्लियर गर्नको लागि यसरी एरो दिएको छ. माथि हामीले एरो दियौँ र त्यसमा चाहिँ सबैभन्दा हाइएस्ट लिने होइन सर, हामीले लास्ट क्लासमा पनि यही गरेको हो नि त. हो हुन त त्यहाँ अलिक कन्फ्युज भएको थियो. अहिले हामीले लास्ट क्लासमा गरेकोमा हन्ड्रेड तिन ठाउँमा हुन्थ्यो, हाइएस्ट नै तिनवटा हुन्थ्यो. अनि जहाँ लिए पनि हुन्छ भनेको, यहाँ त कुनै अप्सनै छैन, एउटै मात्र हाइएस्ट छ, त्यसैमा लिनै पर्यो. बुझ्यो है? सिक्सटीमा एरो बनाएको बुझ्यो है? फर्स्ट कस्ट डिफरेन्सको सबै भ्याल्युहरू हामी कम्पेयर गर्छौँ. जुन भ्याल्यु सबभन्दा धेरै छ त्यसबाट हामी प्रब्लम सुरु गर्नु पर्यो. र यसबाट प्रब्लम सुरु गर्दा यो जुन हाम्रो सेलहरू छ त्यो सेलहरूमा भएको कस्ट सबभन्दा मिनिमम कुन छ? मिनिमम कस्ट हामीले हेर्नु पर्यो. त्यो भनेको जेरो छ होइन त? पी वान भरेको, पी वान भरेकोलाई मात्र हेर्ने होइन सर. हजुर, पी वान भरेको मात्र किन हेरेको? उतापट्टि फर्स्टले देखाइरहेछन्, यो सिक्सटी सबभन्दा हाइएस्ट भएको कारणले गर्दा पी वान मात्र हेर्नु पर्यो. पी वान मध्ये पनि सबभन्दा मिनिमम कस्ट भनेको जेरो छ, त्यसैले हामीले जेरोबाट सुरु गर्नु पर्यो. र यो जेरोसँग सम्बन्धित रो टोटल सेभेन्टी छ, यो जेरोसँग सम्बन्धित कोलम टोटल फोर्टी छ. यसको मिनिङ के हो त? एस फाइभ नाम गरेको स्टोरमा फोर्टी युनिट्स क्वान्टिटी आवश्यक परेकोमा पी वान नाम गरेको प्लान्टले दिन सक्ने क्यापासिटी कति छ भन्दा सेभेन्टी छ. अब पी वानले दिन सक्ने क्यापासिटी सेभेन्टी छ भन्दैमा एस फाइभको रिक्वायरमेन्ट त जम्मा फोर्टी हो. त्यो कारणले गर्दा फोर्टी मात्रै पी वानले एस फाइभमा सप्लाई गर्छ, त्यसैले हामी यो भयो फोर्टी. यो बुझेर गरेको हो. सिम्पली याद गर्ने हो भने दुइटा मध्ये जुन थोरै छ त्यो भ्याल्यु राख्ने है.
70 र 40 मा जुन थोरै छ त्यो अहिले हामी यहाँ देखाउँछौ यसको मिनिङ के हो त P1 ले 70 युनिट्स प्रोड्युस गरेकोमा S5 मा 40 युनिट्स ट्रान्सफर गर्यो भनेको अब S5 लाई रिक्वायरमेन्ट थियो 40 युनिट्स पुरै 40 युनिट्स P1 बाट पायो भने यसको डिमान्ड फुलफिल भयो हैन त S5 को डिमान्ड फुलफिल भयो त्यसैले यसरी 40 काट्ने त्यहाँ भन्नु पर्यो फुलफिल अब S5 को डिमान्ड फुलफिल भयो भने अब फेरि आवश्यक पर्ने छ त भन्दा छैन त्यसैले यसरी क्रस गरेको इन्टु गरेको अब अर्को पटक यो आउँदैन किनभने यसको डिमान्ड फुलफिल भइसकेको छ अब S5 को डिमान्ड त्यसले S5 को डिमान्ड पुरा भइसक्यो भनेको हुनाले अब हामीले पछि S5 को लागि सामान चाहिएन त्यसले क्रस गरेको र डिमान्ड फुलफिल भइसकेको छ भनेर यहाँ हामीले डिमान्ड FF लेखेको भयो यो हामीले कोलम वाइज हेर्यो S5 को रिक्वायरमेन्ट 40 थियो पुरै 40 पायो कहाँबाट भन्दा P1 बाट तर P1 सँग त कति थियो त टोटलमा 70 P1 सँग भएको टोटल 70 मध्ये 44 S5 मा गयो भने कति बाँकी रहन्छ 30 हो त्यसैले यो 70 लाई काटेर यो 30 लेखेको क्लियर छ यहाँसम्म ठीक छ छ सर ल अब कस्ट डिफरेन्स फर्स्ट बुझ्यौँ भने अब S5 हामी काटिसकेका छौँ अब सेकेन्ड कस्ट डिफरेन्समा S5 आउँदैन त्यही भएको यहाँदेखि ड्यास ड्यास सुरु हुन्छ मुनि यसको मतलब अब हामीले S5 लिनु परेन भनेको अब फर्स्ट कस्ट डिफरेन्स सक्यो यो जेरो पुरै काटिसकेका छ अब यो जेरो हामी हेर्दैनौँ जेरो नहुँदा नि काट्यो भने त्यो कस्ट डिफरेन्स निकाल्नु पर्दैन होइन पर्दैन पर्दैन यो हाम्रो यो S5 को डिमान्ड फुलफिल भइसकेको कारणले गर्दा S5 लाई चाहिने 40 पुरै 40 उसले पाइसकेका छ त्यसैले अब उसलाई चाहिएन त्यसैले अब यहाँ हामीले देखाउनु परेन जेरोको ठाउँमा 50-60 भएको भए नि त्यो जेसुकै भए पनि यो हामीलाई चाहिएन अब है ल अब कस्ट डिफरेन्स 1 आइसकेपछि कस्ट डिफरेन्स 2 निकाल्नु पर्यो अब कस्ट डिफरेन्स 2 यो क्रस गरेको अब नराख्ने अब क्रस गरेको छोडेर बाँकी रहेको भनेको 90, 120, 90 र 60 सबभन्दा सानो कुन 60 भयो 60 पछिको एक स्टेप ठुलो भनेको 90 त्यसले 90-60 गर्यो 30 आयो बुझ्यो है सबभन्दा सानोलाई त्योभन्दा एक स्टेप ठुलो नम्बरले सब्ट्र्याक्ट गरेर हामीले डिफरेन्स एमाउन्ट राख्नु पर्यो P2 सबभन्दा सानो 30 छ अब 70 30 माइनस गरेपछि 40 P3 यो जेरो गइसकेको छ त्यसपछि सबभन्दा सानो भनेको 50 भन्दा एक स्टेप ठुलो 60 माइनस 50 गरेपछि 10 क्लियर छ सर छ ल रोको पालो सक्यो अब कोलमको पालो अब कोलममा त हाम्रो केही चेन्जै भएको छैन सेम एज इट इज 10-10 20-20 10-10 अब यहाँ चाहिँ हाम्रो सकिसक्यो त्यही भएकोले ड्यास बुझेको हो बुझ्यो सर अथवा यो यसो गरेको ल सबभन्दा सानो 60 एक्सेप्ट ठुलो 70 माइनस 60 गर्यो 10 50 माइनस 30 गर्यो 20 90 माइनस 70 गर्यो 20 70 माइनस 60 गर्यो 10 र यसरी हामीले निकाल्यौँ ल अब सेकेन्ड कस्ट डिफरेन्स आइसकेपछि अब सेकेन्ड कस्ट डिफरेन्स मध्ये सबभन्दा हाइएस्ट भ्यालु कति छ 10-20-20-10 अनि यहाँ 10-40-30 छ यहाँ 40 भयो सबभन्दा हाइएस्ट त्यसैले 40 एरो बनाएर हामी प्रब्लममा छिर्नु पर्यो यो 40 अब यो 40 प्रब्लममा छिर्दाखेरि यो जेरो त काटिसकेको छ अब युज हुँदैन यो त्यसो भए अब सबभन्दा सस्तो कस्ट कुन त भन्दा 30 हो सबैले आफ्नो कपमा गर्दै गरेको हो
हो सर गरिरहेको छौँ ल अब हाम्रो पी2 मध्ये सबभन्दा मिनिमम कस्ट 30 भएको कारणले गर्दा यहाँबाट हामीले सामान बगाउनु पर्यो र यो 30 सम्बन्धित कोलम भनेको यहाँ 40 छ यसको मतलब S2 40 युनिट सामान चाहिएको छ र P2 को सप्लाई गर्ने क्यापेसिटी छ 60 P2 60 युनिट सामान छ तर यहाँ सबभन्दा सस्तो कस्ट भएको कारणले गर्दा S2 P2 सामान लिन्छ तर S2 चाहिने जम्मा कति भन्दा 40 त्यसले 40 मात्रै लिन्छ S2 त्यसले यो 40 दुईटा मध्ये जुन कम छ 40 र 60 त्यो कम भएको भएले हामी यसरी बक्समा देखाउँछौँ यो आयो हाम्रो 40 अब S2 40 युनिट्स रिक्वायरमेन्ट थियो पुरै 40 पाइसकेको छ यसको मतलब S2 को डिमान्ड फुलफिल भयो तर यसको रोमा हेर्दाखेरि P2 60 युनिट सामान थियो आउट अफ 60 40 S2 पठाइदियो भने अब कति बाँकी रहने भयो यहाँ 60 काट्यो 20 बाँकी रहने भयो त्यसैले 20 ल अब यसको मिनिङ के हो S2 को डिमान्ड फुलफिल भइसकेको छ त्यसैले यहाँ पनि क्रस गर्नु पर्यो इन्टु यसको मतलब अब S2 पनि चाहिएन र यसपछिदेखि अब S2 को डिमान्ड फुलफिल भइसकेको हुनाले पर्छ यो देखाएन भने त हामीलाई यो यसपछिको गर्नै कन्फ्युजन हुन्छ नि त यो इन्टु गरेकोले त अब अघि हामीले यो 90-60 घटाउने भनेर थाहा भयो यो इन्टु गरेन भने त हामीले त 70-30-0 लिइराख्ला नि त त्यसैले यो 0 को काम सकिसकेको छ यो S5 को डिमान्ड फुलफिल भइसकेको छ अब हामीलाई चाहिँदैन भनेर हामी आफै क्लियर हुनको लागि यो हामीले क्रस गर्नुपर्ने हुन्छ बुझ्यो है ल अब S2 को पनि 40 डिमान्ड फुलफिल भइसकेको छ अब यसको मतलब S2 सामान चाहिएन त्यसले अब यसपछिदेखि हामीले एनालाइसिस गर्दा S2 नगर्ने त्यसले यहाँ हाम्रो आउँछ ड्यास र S2 40 युनिट चाहिएकोमा पुरै 40 S2 पाइसक्यो कोसँग भन्दा P2 तर P2 60 थियो 60 उसले 40 S2 पठाइसकेको छ अब उसँग 20 बाँकी छ भनेको त्यसैले 60 काटेर हामीले लेख्यौँ 20 यो भयो हाम्रो सेकेन्ड कस्ट डिफरेन्सबाट आएको अब फेरि सकेपछि थर्डको पालो फेरि अब यो क्रस क्रस भएकोलाई छोड्ने क्रस नभएको मात्र हामी यहाँ देखाउँछौँ अब फेरि P1 हेरौँ बाँकी भनेको यो 90-60 मात्र छ सबभन्दा सानो 60 एक स्टेप ठुलो 90-30 गऱ्यो 30 आयो P2 यो 30 काटिसकेको छ यो 0 काटिसकेको छ बाँकी रहन्छ 70-70-70 मतलब 70-70 गऱ्यो 0 अनि P3 यो 50 काटिसकेको छ यो 0 काटिसकेको छ बाँकी भनेको 60-90-110 हो सबभन्दा सानो भनेको 60 एक स्टेप ठुलो भनेको 90 90-60 गऱ्यो यो आयो 30 रोको सक्यो अब कोलमको पालो कोलममा फेरि अघि जस्तै सबभन्दा सानो 60-70-60 गऱ्यो 10 S2 फुलफिल भइसकेको छ राख्नु परेन S3 सबभन्दा सानो 70-90-70 गर्दा 20 S4 सबभन्दा सानो 60-70-60 गर्दा 10 S5 त खै फर्स्टमै हाम्रो डिमान्ड फुलफिल भएको छ त्यसले यो पनि यो आउने कुरै भएन ड्यास बुझ्यौ कस्ट डिफरेन्स 3 निकालेको थर्ड कस्ट डिफरेन्स आइसकेपछि यहाँ हाम्रो भ्यालु आइरहेछ 10-20-10 कोलम वाइज रो वाइज 30-30 अब यहाँ ऊ हाइएस्ट दुइटा आयो यसरी दुइटा आयो भने जुन ले पनि हुन्छ माथिको ले पनि हुन्छ मुनिको पनि ले पनि मुनिको ले पनि हुन्छ अब हामीले अघि यहाँ 60 माथि लिइसकेको हुनाले यहाँ मुनि लिएको है यहीँ लिनु पर्छ भने छैन यहाँ ले पनि हुन्छ दुइटा लिन पाइन्छ पाइँदैन सर बुझ्यो है दुइटा लिन पाइँदैन माथिल्लो 30 भयो भने त 60 नै हुने भयो 30 नै हुने भयो नि त्यो लिन पाइन्छ पाइँदैन पहिले 60 सकिसकेको छ नि अहिले चाहिँ सकिसकेको छ अहिले माथिको 30 लिएको भए नि पाइन्थ्यो पाइन्छ पाइन्छ ए हस सर यहाँ नलिनु यहाँ लिइरहेछ हेरौँ त फोर्टमा हजुर हजुर अब यो थर्डमा यो लियो भने यो फोर्टमा आउँदैन यो यो एरो पछि यहाँनिर आउँछ त्यसैले जहाँ लिए पनि केही फरक पर्दैन यो इन्डिभिजुअल स्टुडेन्ट पछि फरक हुन्छ है तर लास्टमा चाहिँ एन्सर एउटै आउँछ अब मैले यो यो 30 लिएँ भने यही लिनुपर्छ भन्ने छैन अरू कसैले यो लिए पनि मिल्छ
यसरी हाम्रो टाई भयो भने जुन ले पनि मिल्छ। अब अहिले हामीले चाहिँ यो लिएका छौँ पी3 को, र पी3 को लिएपछि अब सबभन्दा मिनिमम कुन बाँकी छ भन्दाखेरि हाम्रो बाँकी थियो 110, 90 र 60, मिनिमम 60 भयो नि त सबभन्दा अब बाँकी सस्तो बाँकी र यो 60। अब यो 60 सबभन्दा सस्तो बाँकी भएपछि यो 60 करेस्पोन्डिङ S1 को टोटल यहाँ 60 छ, यो 60 करेस्पोन्डिङ पी3 को टोटल यहाँ 90 छ। यसको मिनिङ के हो त, S1 नाम गरेको स्टोरलाई 60 युनिट्स रिक्वायरमेन्ट भइरहेको थियो, तर उसले सबभन्दा सस्तो कस्ट यो 60 भएको कारणले गर्दा र पी3 नाम गरेको प्लान्टबाट उसले सामान लिन्छ, जबकि पी3 को सप्लाई गर्न सक्ने क्यापेसिटी 90 थियो, तर S1 को डिमान्ड 60 मात्र भएको कारणले गर्दा जुन थोरै छ त्यो हामी यहाँ देखाउँछौँ 60। अब यो 60 देखाउने बित्तिकै के भयो, S1 को डिमान्ड फुलफिल भयो, त्यसो 60 काट्यो, फुलफिल लेख्यो, अनि फुलफिल भइसकेपछि अब बाइक रहेको आउँदैन, बाइक रहेकोलाई क्रस क्रस गरिदियो, बुझेको छ है? र पी3मा टोटलमा सुरुमा 90 युनिट्स थियो, 90 उसले 60 S1 पठाइसकेपछि अब पी3सँग कति बाइक रहन्छ, 90-60 गर्यो, 40 युनिट्स बाइक भयो, 40 हामीले लेख्यौँ। यहाँसम्म क्लियर छ? कुनै कन्फ्युजन छ भने अथवा हिजो अस्ति कुनै क्लास नलिने साथीहरू छ भने हामीले यही गरेको हो, अगाडि क्लास छुटेको छ अथवा बुझेको छैन भने यहाँबाट पनि अझ हामी क्लियर हुन सक्छौँ। अब टोटल्ली नयाँ भएको कारणले गर्दा अलिकति माइन्डमा सेट हुन अलिक गाह्रो हुन्छ, त्यसैले धेरै प्र्याक्टिस गर्नुपर्छ है यो। ल अब हाम्रो पालो आउँछ कस्ट डिफरेन्स 4 को, किनभने यहाँ अझ बाँकी छ, यो फुलफिल भयो, यो फुलफिल भयो, यो फुलफिल भयो, यो के एउटा दुइटा तिनवटा मात्र फुलफिल भयो, हाम्रो रिक्वायर्ड क्वान्टिटीमा यो S1 फुलफिल भइसकेको छ, S2 फुलफिल भयो, अनि हाम्रो S5 फुलफिल भयो, मतलब S3, S4 अझ पनि बाँकी छ। र यता सामान हेर्ने हो भने 70 सक्यो, 30 बाँकी छ, 60 40 सक्यो, 20 बाँकी छ, 90 60 सक्यो, 30 बाँकी छ। यो त पुरै भएको छैन, हाम्रो पुरै कम्प्लिट हुनु पऱ्यो, टोटल डिमान्ड पनि सबै फुलफिल हुनु पऱ्यो, टोटल सप्लाई पनि सबै सामान सकिनु पऱ्यो। त्यसैले अब हामी कस्ट डिफरेन्स 4 गयौँ, फेरि अब यो काटिसकेको आउँदैन है, यो क्रस भएको आउँदैन, अब बाँकी छ जम्मा कति, 90 र 60, 90-60 गऱ्यो यहाँ 30 आयो, यसमा हाम्रो बाँकी छ 70-70 0, यसमा बाँकी छ 110 र 90, यसलाई 110-90 गऱ्यो 20। अब यो हाम्रो फुलफिल भइसकेको छ आउँदैन, यो फुलफिल भइसकेको छ आउँदैन, अब बाँकी भनेको यो 90-70 गर्दा 20, यता 70-60 गर्दा 10। र फोर्थ कस्ट डिफरेन्स हेर्दा 20-10, 20-30 भनेपछि सबभन्दा हाइएस्ट 30 आइरहेछ, 30 हामी प्रब्लम सुरु गर्नु पऱ्यो, र यो 30 को करेस्पोन्डिङ एलिमेन्टहरू सेलको भ्यालुहरू हेर्दाखेरि यहाँ कुन कुन बाँकी छ भन्दाखेरि यो 90 र 20 बाँकी छ, 60 बाँकी छ, 90 र 60 मध्ये कुन सस्तो भन्दा 60 सस्तो भयो, त्यसैले हामीले 60 देखायौँ। अब 60 S4 को रिक्वायर्ड क्वान्टिटी अथवा डिमान्ड कति छ भन्दा 20 छ, तर P1 त सामान कति बाँकी छ, 30 बाँकी छ, त्यसैले आउट अफ P1 भएको 30 मध्ये S4 सामान जान्छ 20, र S4 को डिमान्ड पनि 20 थियो, P1 20 यहाँ सामान पठाइसकेपछि यसको डिमान्ड फुलफिल भयो, त्यसैले यो फुलफिल भएपछि यो सबै काटे नि भइहाल्यो, यो देखाउन जरुरी भएन, क्रस गर्न पाइन्छ होइन सर, डिमान्ड पाइन्छ पाइन्छ, लास्टमा हाम्रो ब्यालेन्सिङ नराखेको भयो हजुर, यो तल 20 को सट्टा चाहिँ यहाँ 40 थियो भने के हुन्थ्यो सर, 20 को सट्टा 40 थियो भने यहाँ 30 छ, यहाँ 30 मात्र हुन्छ, अनि यहाँ चाहिँ 40 40 घटाएर 10 आउँछ, 10 बाँकी रहन्थ्यो, यहाँ तल चाहिँ हामीले 10 राख्थ्यौँ, यता चाहिँ फुलफिल भन्थ्यौँ, फिनिस भन्थ्यो 30, यता चाहिँ फिनिस भन्छ है, यता फिनिस भन्छ, यता चाहिँ फुलफिल भन्छ, ल अब यो पनि गइसकेपछि अब लास्टमा हामीसँग कुनै अप्सनै बाँकी भएन, अब हाम्रो चाहिने भनेको यो S3 को मात्र बाँकी छ, अनि S3 को लागि चाहिने 60 छ, यहाँ बाँकी भनेको यहाँ 10 बाँकी छ, यहाँ 20 बाँकी छ, यहाँ 30 बाँकी छ,
40, 20, 10 आउँछ यहाँ पनि S3 डिमान्ड 60 युनिट चाहिएको थियो S1 10 बाँकी छ S2 20 बाँकी छ S2 30 बाँकी छ एउटा एउटालाई दिने होइन सर सिधा सिधालाई डाइरेक्ट राखिदिने अब योसँग 10 छ 10 गयो योसँग 20 छ 20 गयो योसँग 30 छ 30 गयो चाहिने 60 सबै जोडेपछि 60 आउँछ फुलफिल भयो यसको S3 पनि डिमान्ड फुलफिल भयो यहाँ भएको सामान पनि फिनिस भयो लास्टको एउटा बाँकी हुँदाखेरि यसरी निकालिराख्नु पर्दैन है डाइरेक्टली त्यो बाँकी रहेकोलाई हामीले ब्यालेन्सिङ फिगर जस्तै गरेर बाँकी रहेको जति बाँकी छ त्यसलाई हामी देखाउन सक्छौँ त्यो 70 र 110 चाहिँ क्रस गर्न नि मिल्ने रहेछ हैन सर गरे मिल्छ अब यो यहाँ हामीले किन नगरेको भन्दा लास्टमा बाँकी रहेको हामीले यहीँ देखाएर सकाइदिइहाल्यौँ गरे पनि हुन्छ केही फरक पर्दैन आफूले बुझेर गर्ने हो अब यसरी हाम्रो सबै सामान सप्लाई भइसकेर फिनिस भयो सबै डिमान्ड पनि फुलफिल भइसकेपछि अब हामी निकाल्छौँ इनिसियल टोटल ट्रान्सपोर्टेसन कस्ट जहाँ जहाँ बक्स बनाएको छ यसको मतलब के हो त P1 S3 सामान सप्लाई गर्यो भने एक युनिट सामान सप्लाई गर्दा 90 रुपियाँ कस्ट लाग्छ भनेको र यो 10 युनिट सप्लाई गर्यो भने बुझाउँछ एक युनिटको 90 रुपिज पर्छ भने 10 युनिटको धेरै पर्छ त्यही गरेको 90 × 10 अनि जुन जुन यो बक्स बनेको छ त्यो मात्रै हाल्ने है बक्स बनेको मात्रै हाल्ने होइन सर हो 90 × 10 यो गरेको भयो प्लस 60 × 20 यो गरेको भयो अनि प्लस 0 × 40 यो गरेको भयो रो वाइज हाल्ने पानी गर्ने त्यसपछि यसको पालो 30 × 40 यो गरेको भयो 70 × 20 यो गरेको भयो अनि यहाँ फेरि 60 × 60 यो भयो 90 × 30 यो भयो यो गर्दाखेरि हाम्रो आउन आउँछ टोटलमा 11,000 आउँछ इनिसियल टोटल ट्रान्सपोर्टेसन कस्ट ल यहाँसम्म कसैलाई केही छ कन्फ्युजन सर प्रकाश हजुर यसमा चाहिँ जस्तो कि के भने एभाइलेबल क्वान्टिटी र रिक्वायर क्वान्टिटी सधैँ बराबरी नै हुन्छ लास्टमा त्यो जति मागेको हुन्छ त्यति नै फुलफिल गर्नुपर्ने हुन्छ हामीहरूको 220 छ नि त्यस्तो गर्नुपर्ने थियो हजुर क्वेसनमा त यो अनब्यालेन्स छ हजुर अनब्यालेन्सले त मैले क्वेसन हेर्दै थिएँ अनब्यालेन्सले त हजुरले मिलाउनु भएको त्यसलाई सप्लाई गर्न सक्ने क्यापेसिटी चाहिँ हाम्रो 220 थियो हजुर डिमान्ड अथवा रिक्वायरमेन्ट चाहिँ जम्मा 180 मात्र छ हजुर फेरि आउट भयो यो धेरैवटा क्लासरुम भएकोले यस्तो टाइम टाइममा यो आउट त्यो जजलाई दिए नि हुन्छ सर जस्तो त्यो 10 तलको 90 अनि 20 माथिको 90 दिए नि हुन्छ होइन अब जति सामान बाँकी छ त्यति दिने हो नि त सामान बाँकी नभएकोले त्यो दिने मिल्दै मिलेन त्यसले हामीसँग अभाइलेबल कति छ र डिमान्ड कति छ हामीले S4 दिएको हो नि त होइन लास्टमा कि S3 दिएको S3 दिएको S4 त सकिसकेको छ त त्यही भएर S3 S4 क्रस गर्यो भने झुकिँदैन रहेछ के सर S4 पहिला दिएरै नै S4 सकिएरै अनि लास्टमा बाइक रहेको निकालेको नि त हामीले उहाँले भन्नुभयो त्यो 70 र 110 लाई दिन मिल्छ मिल्दैन मिल्दैन किनभने त्यहाँ हामीले ऊ जति डिमान्ड थियो S4 त्यो सुरुमै उसको डिमान्ड फुलफिल भइसक्यो जम्मा 20 थियो के अरे उसको होइन 20 डिमान्ड उसको फुल भइसकेको छ त्यसले S4 अब दिनु परेन प्रकाश सर हजुर तपाईले उता ब्रेकआउट रुममा आउनु रे सरले भनेपछि मैले लिभ गर्नु पर्यो हजुर लिभ गर्नु लिभमा थिस्न अनि लिभ ब्रेकआउट रुम गर्नु न लिभ मात्रै गर्दाखेरि बाहिरै निस्किँदैन सर एकैछिनलाई मात्रै हो टोटल कति आयो साथीहरू 11,000 ठ्याक्कै 11,000 हो
मेरो त 12,200 आयो त कति आउने हो खास फर्स्टको 90 × 10 होइन प्लस 60 × 20 अनि 0 × 40, 30 × 40, 70 × 20, 60 × 60, 90 × 30 होइन क्याल्कुलेटरले पनि हावा खायो कि चिसो लाग्यो त्यसलाई 11,000 होला 11,000 हुनुपर्छ आयो मिल्यो मिल्यो सर सर 11,000 आयो रे भयो 11,000 होइन त सर अब हजुरले 11,000 हो ल अब यति यति हामीले अस्ति नै गरेका थियौँ फर्स्ट क्लासमा र अब त्यसपछिको काम चाहिँ खासै त्यस्तो कन्फ्युजन हुँदैन जुन हामीले हिजो गरेको त्यति कन्फ्युजन थिएन है सजिलै थियो सर यो भिएम भनेर चाहिँ के हो सर ए यो मेथडको नाम हो फोगेल्स एप्रोक्सिमेसन मेथड भन्ने नाम हो त्यसलाई सर्ट फर्ममा लेखेको हामीले सर यो अनब्यालेन्स भएपछि हामीले यसरी डमी क्रिएट गरेर अनि पहिला ब्यालेन्स गरेर मात्रै सुरु गर्नु पऱ्यो नि त सर यसको मतलब माथि हामीले माथि सुरुमा गरेको थियो है हजुर त्यसैले यहाँ हामीले जहाँनिर पुगेन त्यहाँ चाहिँ थप्नु पर्यो त्यसलाई हामी डमी भन्छौँ जस्तै यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि P1, P2, P3मा 70, 60, 90 एड गर्दा 220 आइरहेछ तर हाम्रो सब स्टोरहरूलाई चाहिने चाहिँ 60, 40, 60, 20 भनेको 180 मात्र चाहिएको छ अनि छ 220 चाहिएको 180 भने चाहिँ ब्यालेन्स भएन हजुर न हाम्रो कोलममा पुगेन कोलममा 40 पुगेन अनि यो जति पुगेन त्यो हामी नयाँ थप्छौँ अब S1, S2, S3, S4 भनेकोले S5 नाम दिएर हामीले आफैले थप्यौँ त्यसलाई हामी डमी स्टोर नाम दियौँ र यसको एलिमेन्टहरूभित्र 0, 0, 0 हुन्छ अनि यहाँ हाल्ने बेला चाहिँ यो 220 र यो 180 को डिफ्रेन्स फिगर हामी हाल्छौँ 40 है बुझेको छ यो ल यति मात्रै नयाँ हो अरू त सबै हामीले हिजै गरेको थियो अब यो हामीले यो कस्ट डिफरेन्स निकाल्ने पनि अस्ति नै गरेको हो त्यसपछि इनिसियल टोटल ट्रान्सपोर्टेसन कस्टसम्म हामीले अस्ति निकालेका थियौँ अब हिजो गरेको भने यो मुनिको पार्ट मात्र हो इनिसियल एलोकेसन बाई भ्याम यदि अब हिजोको क्लास छुटेको छ भने अब यो हामीले जसरी गरेको छ त्यो अब हामी यहाँ देखाउँछौँ र यसको लागि जुन हामीले माथि निकालेको छ त्यो काटेकोहरू केही पनि देखाउनु भएन यो क्रस क्रसहरू पनि देखाउनु भएन क्वेसन पुरै ओरिजिनल क्वेसन जुन छ त्यो हामी सेम सार्छौँ अनि यो जहाँ जहाँ यो अकुपाइड सेल यो बक्सहरू बनेको छ त्यो मात्र हामी देखाउँछौँ एकदम सफावाला यसरी देखाउनु पर्यो ल क्वान्टिटी र रिक्वायर्ड क्वान्टिटी सबै यो क्वेसनै सारेको हो अनि यो चाहिँ हामीले डमीवाला थपेको हो अनि जहाँ जहाँ यो अकुपाइड भएको छ जहाँ जहाँ यो बक्सहरू बनेको छ त्यो हामीले एज इट इज लेखेर देखायौँ S1, S2, S3, S4, S5 यताबाट P1, P2, P3 यो डमीवाला पनि हामी देखाउँछौँ रिक्वायर्ड क्वान्टिटी टोटल पनि देखाउँछौँ अभाइलेबल क्वान्टिटी टोटल पनि देखाउँछौँ र यो पुरै हामीले क्वेसनै सारेको मात्र हो र यो क्वेसन सारिसकेपछि जहाँ जहाँ यो अकुपाइड सेल हुन आएको छ त्यही हामी देखाउँछौँ बक्स माथितिर बक्स बनाएर र त्यसपछि अब हामीले निकाल्ने भनेको यो R1, R2, R3 कोलम 1, कोलम 2, कोलम 3, कोलम 4, कोलम 5 अब यो त सकिन्छ होला यो एकछिन है सर बुझ्नै आज बुझौँ भन्ने छ
अब यसपछिको चाहिँ हामीले हिजोको कपी हेरेर आफै गर्न सकिन्छ मैले देखाएको छैन है यहाँ सकिन्छ बिस्तारै गरौँ न हतार मान्नु पर्दैन नबुझे हामी फेरि गरिहाल्छौँ सर यो K1 K2 K3 कसरी आयो सर अब त्यो बुझ्नु हो अब हिजो क्लास लिनेहरूले त बुझेको होला अब हिजो नलिनेहरूले चाहिँ यो छुटेको भयो अब म फेरि बुझाइदिन्छु यहाँबाट अब यसको हिजोको तरिका अनुसार त मैले देखाएको छैन है तर पनि यहाँ म यसैबाट बुझाएर बुझाउने कोसिस गरौँला ल अब रोमा रो वान रो टू रो थ्री अनि कोलममा कोलम वान कोलम टू कोलम थ्री कोलम फोर कोलम फाइभ हामीले यो लेखेको भयो अनि यसमध्ये कुनै एउटालाई जेरो मान्ने हामीले सुरुमै अब रो वान देखाउने भएकोले रो वानलाई जेरो मानेको रो वान जेरो भयो अनि यो अकुपाइड एलिमेन्ट यहाँ 10 अकुपाइड भइरहेछ यसको सेलको भ्यालु छ 90 अब यो 90 चाहिँ यो 90 करेस्पोन्डिङ रो वान जेरो छ 90 करेस्पोन्डिङ के थ्री थाहा छैन अब यो कसरी आउँछ त भन्दाखेरि यो के थ्री र यो आर वान जोड्यो भने यो 90 हुनुपर्छ त्यसो भए यो 90 टोटल हुनुपर्ने यहाँ आउने भ्यालु र यहाँ आउने भ्यालु जोडेपछि 90 आउनुपर्ने तर टोटल चाहिँ थाहा छ अनि दुईटा मध्ये एउटा भ्यालु थाहा छ भने अब यो थाहा नभएको चाहिँ निकाल्न के गर्नु पर्यो सप्ट्याक गर्नु पर्यो त्यसले यो 90 माइनस जेरो गरेर यो 90 आएको हो यो टोटल हुनुपर्ने P1 र S3 सेल 90 यो जेरो माइनस गरिदिने 90 माइनस जेरो गर्दा यो 90 भयो अब K3 थाहा भयो 90 सर हामीले जेरो एजुम चाहिँ किन गरे सर जुन एजुमको एउटा सुरुवात त गर्नु पर्यो त्यसले कुनै एउटा जेरो भयो भने अरू कति हुन्छ त त्यो हामीले निकाल्न खोजेको हो अब यहाँ मैले R1 जेरो लिएँ भने सबैले R1 जेरो लिनु पर्छ नि छैन यो R2 जेरो लिए पनि हुन्छ K1 जेरो लिए पनि हुन्छ जुनलाई जेरो लिए पनि हुन्छ हामीले सर R2 जेरो ल्याए भए हामीले P2 सुरु गर्थ्यौँ हो P2 सुरु गर्थ्यौँ अनि यहाँ लिनुपर्ने हुन्छ योसँग योसँग लिनुपर्ने हुन्छ थ्रीको माथिको 40 सुरु गर्थ्यो 3 र 40 सुरु गर्थ्यो भनौँ न ए बुझ्यो सर R3 गरे भए हामी P3 सुरु गर्थ्यौँ R3 जेरो लिए भए होइन त्यसरी अब सधैँ R1 जेरो लियो भने हामीलाई सजिलो हुने भएकोले यहाँ हामीले देखायौँ
यो आर वन लाई जेरो हामीले लिएका छौँ. अब रो वनमा यहाँ तिनवटा बक्स भएको सेल छ, यो 90, 60, 0. अनि यो 90 भएपछि यो 90 जेरो माइनस गर्यो, यो 90 भयो. यो 60 यो जेरो माइनस गर्यो, यो 60 भयो. यो जेरोमा यो जेरो माइनस गर्यो, यो जेरो भयो. ल के 3, K4, K5 आइहाल्यो. यो डाइरेक्ट बुझेपछि यसरी सब्ट्र्याक्ट गर्न पनि पाइन्छ हैन सर? हिजोको जस्तो यसरी यसरी देखाउन पाइन्छ. यदि एग्जाममा टाइम भएन भने यसरी देखाउँदा हुन्छ, तर एक दुई मार्क्स चाहिँ काट्न सक्छ. अब यहाँ देखाएको त्यहाँ फर्मुलामा लगेर हाल्न त मिल्यो नि त. मिलिहाल्यो नि, मिलिहाल्छ. त्यसपछि त काट्दैन होला नि. काट्दैन काट्दैन, दुवैतिर चाहिँ देखाउनु पर्यो. कोही कोहीले चाहिँ अब सर्ट फर्ममा गऱ्यो भन्ने हिसाबले, अब इनकेस इक्जाममा टाइम भ्याएन, हामीसँग थोरै टाइम छ भने चाहिँ त्यो बेला अब एक दुई मार्क्स काटे पनि काट्यो काटोस् भन्ने हिसाबले हामीले अब बुझ्यो है. यो रो वान जेरो एज्युम गर्ने बित्तिकै रो वानसँग यो जति पनि अकुपाइड सेलहरू छ, यो 90 जेरो घटायो, यहाँ के 3 90 आयो, 60 - 0 घटायो, 60 आयो, 0 - 0 घटायो, 0 आयो. ल अब अर्को बक्स छ, हामीलाई केमा थाहा भइसकेको छ भनेको यो के 3, K4, K5 थाहा भयो. तर के 4 र K5 त अरू सेल छ त यहाँ छैन. फोर्थ कोलम फिफ्थ कोलमसँग सम्बन्धित अरू कुनै पनि अकुपाइड सेल छैन, त्यसैले अब यो युजै हुँदैन. अब के 3 त छ त यो 70 र 90. हजुर, त्यसैले अब जसरी अघि हामीले यो 0, यो 90 थाहा पाउँदा यो के 3 निकाले जस्तै, अब चाहिँ यो के 3 र यो टोटल थाहा छ भनेपछि यो निकाल्नु पऱ्यो हामीले R2. अब के भनेको यसको चाहिँ यहाँ रफ देखाएको छ, हेरौँ त. रो 2 प्लस के 3 जोड्दा हाम्रो हुनुपर्छ सेल सेकेन्ड रो थर्ड कोलम. सेकेन्ड रो भनेको यो, थर्ड कोलम भनेको यो. यो 70 भ्याल्यु हो C23. सेल सेकेन्ड थर्डको सेल भ्याल्यु 30 छ, 70 छ. त्यहाँ के 3 90 छ भने अब R2 हामीलाई चाहियो. त्यसैले यो R2 निकाल्नको लागि R2 प्लस के 3 = सेल 2 3 हुन्छ. सेल 2 3 70 थाहा छ, के 3 90 छ. अनि यो 90 अर्को साइडमा पठाएपछि 70 - 90 गर्दा हाम्रो R2 को भ्यालु 20 - 20 यसरी आयो. सेल 2 3 भने कति रहेछ? 90 हो र 70 होइन, 70 हो. सेल 2 3 हामीले 70 राखेकै छ त. 70 राख्छौँ. 90 आयो नि त. अनि यहाँ के 3 90 छ. हजुर, अब रो 2 र कोलम 3 जोड्दा सेकेन्ड थर्डको सेल आउँछ भने कोलम 3 को भ्यालु 90 छ, सेल 2 3 को भ्यालु 70 छ भने अब R2 निकाल्नलाई 90 यता गएपछि 70 - 90 भयो, त्यो भनेको -20 आयो. यो फर्मुला हो सर, R2 प्लस के 3 C 23 भनेको यो फर्मुला नै हो. ऊ हिजोको क्लास ऊ अच्युतले उसमा राखेको छ, त्यो हेर्दा नि हुन्छ. युट्युबमा हिजोको क्लास राखेको छ है? छ सर, सबै क्लासहरू छन्, त्यसमा पनि हेर्दा हुन्छ. हुन त अब अहिले जसरी निकालेको हिजो पनि हामीले गरेको त्यही हो. हिजो चाहिँ त्यो रफ छुट्टै गरेर देखाएको भयो, यहाँ चाहिँ हामीले गरेको छैन, त्यति मात्रै फरक हो. नभए अब यो यो थाहा भइसकेपछि त अब यसपछिको गर्न सकिहाल्छ. म हिजोकै फाइल यहाँ खोलेर देखाइन्छ है. अब यो निकाल्नु पर्यो के 2 र के 1 निकाल्नु पर्यो. R2 प्लस के 3
थ्री को भ्यालु 90 हामीले अघि निकाल्यौ अब आर टू एउटा मात्र अननोन भएपछि यो 90 लाई हामीले साइड चेन्ज गरेपछि 70 माइनस 90 हुन्छ आर थ्री को लागि आर थ्री को लागि अब यहाँबाट थाहा सेम त्यही तरिका गर्ने 90 यो अकुपाइड सेलको मात्र हेर्ने हो अकुपाइड सेलको एलिमेन्ट 90 छ जुन हुनुपर्छ टोटल कुनसँग भन्दा यो रो थ्री र यो के थ्री को टोटल हुनुपर्छ यो 90 अब रो थ्री त थाहा भएको छैन उता गएपछि 90 माइनस 90 गरेपछि जेरो अब आर टू र आर थ्री आयो के वान र के टू कति कसरी रहेछ सेम त्यही तरिका अप्नाउन सकिन्छ हजुर हजुर आफै निकाल्छु अब अर्को कुन चाहिँ बाँकी छ हाम्रो भनेपछि यो बाँकी छ नि त यो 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 अकुपाइड सेल यो बाँकी छ अब अकुपाइड सेल यो भएपछि यसको एलिमेन्ट 30 यसको एलिमेन्ट माइनस 20 थाहा छ हामीलाई भनेपछि हामीले यो 30 भनेको के हो टू सेकेन्ड रो सेकेन्ड कोलम त्यसैले सेल टू टू इजिकल्स टू आर टू प्लस के टू हुन्छ अनि आर टू माइनस 20 आइसकेको छ सेकेन्ड रो सेकेन्ड कोलमको सेल 30 थाहा छ R2 plus K2 equals to C22, C22 को value 30, R2 को value minus 20, minus 20 अर्को साइडमा गएपछि plus 20 हुन्छ, अनि 30 plus 20 जोड्दा 50 हुन्छ, अनि आर थ्री जेरो भइसकेको छ अब हामीले निकाल्नु पर्यो के वान के वान प्लस आर थ्री इजिकल्स टू यो फर्मुला त सबैमा त्यही एउटै हुन्छ नि हैन सर एउटै हुन्छ त्यही भएर प्र्याक्टिस गर्नुपर्छ है अब सबै आएको क्लियर भयो यदि यो क्लियर भएको छैन भने म हिजोको फाइल देखाउँछु है त्यही तरिकाबाट हामी निकाल्न सक्छौँ हिजोको फाइल भनेको यहाँ छ यो स्टप गर्नु पर्यो है यो भइसक्यो हो पुरै यो त भइसक्यो स्क्रिन देखियो अर्को चाहिँ स्क्रिन देखियो छैन सर
अर्को भनेको हिजोको है, अब हिजोको देखिन्छ ल, अघि जुन हामीले यो रो कोलम गरेर निकालेको यही हो, ऑप्टिमलिटी टेस्ट फॉर ऑक्युपाइड सेल वैल्यूज ऑफ आरआई एंड केजे आर कैलकुलेटेड बाय आरआई प्लस केजे इक्वल्स टू सीआईजे एज्यूमिंग आर1 इक्वल्स टू 0 भन्यो। अब हाम्रो कतिवटा सेल ऑक्युपाइड थियो त, त्यतिनै एउटा हामीले देखाउनु पर्यो। भर्खर गरेको क्वेशनमा कतिवटा ऑक्युपाइड थियो हैन, अघि भर्खर गरेकोमा एकाउन्ट गरौँ त, अगाडिको टेबलमा कतिवटा ऑक्युपाइड थियो, कतिवटा बक्स बनेको छ, सातवटा बनेको छ भने पहिला यो टेस्ट गर्नुपर्छ है, टेस्ट अफ डिजेनरेसी भनेर आर प्लस के माइनस वान गर्ने। अब आर हाम्रो क्वेसनमा तिनवटा रो छ, के कतिवटा थियो, पाँच थियो के अरे, अनि थ्री प्लस फाइभ गर्दा एट, एट माइनस वान गर्दा सेभेन, ल अकुपाइड सेल पनि सेभेन, आर प्लस के माइनस वान गर्दा पनि सेभेन इक्वल आयो भने यसलाई हामी दिस इज द केस अफ नन डिजेनरेसी भन्छौँ, मतलब हामीले फर्दर एडजस्टमेन्ट गर्नु पर्दैन भनेको। यदि केही गरी यो इक्वल भएन भने एडजस्टमेन्ट गर्नुपर्छ, त्यो केस हामी फेरि पछि पढ्छौँ है। अहिलेको लागि हामीले सेकेन्ड स्टेपमा जुन अघि बनाएको छ त्यसैमा यो टेस्ट अफ डिजेनरेसी निकाल्नु पर्छ, अनि टेस्ट अफ डिजेनरेसी निकाल्ने फर्मुला आर प्लस के माइनस वान गर्छौँ। भर्खर गरेको क्वेसनमा रो तिनवटा छ, कोलम पाँचवटा छ, त्यसैले थ्री प्लस फाइभ माइनस वान गर्दा सेभेन आउँछ। अनि जुन हाम्रो यो बक्सहरू बनेको छ त्यसलाई हामी अकुपाइड सेल भन्छौँ। अब त्यो बक्सहरू पनि कतिवटा बनेको छ त भन्दाखेरि सातैवटा बनेको होला, त्यहाँ हेरौँ त, काउन्ट गरौँ अहिलेको इक्वल भयो नि त, आर प्लस के माइनस वान पनि सेभेन, नम्बर अफ अकुपाइड पनि सेभेन, दुवै इक्वल भएपछि त्यसलाई हामी नन डिजेनरेसी केस भन्छौँ। र यो भन्नुको मतलब यहीँ हाम्रो सकियो, फर्दर एडजस्टमेन्ट डिजेनरेसीलाई लिएर गर्नु पर्दैन भनेको, त्यो गर्नुपर्ने केस फेरि हामी अर्को प्रब्लम गर्दाखेरि आउँछ। अहिलेको लागि चाहिँ यतिकै बुझौँ होला। र यो चाहिँ डिजेनरेसी टेस्ट गरेको, अनि थर्ड स्टेपमा चाहिँ अप्टिमालिटी टेस्ट गर्ने, र जुन अघि हामीले त्यो बक्समा रो कोलम भनेको छ त्यो यही फर्स्ट केस भरेको हो, अप्टिमालिटी टेस्ट फर अकुपाइड सेल हामीले भरेको हो, अनि यसरी निकाल्दा पनि भयो, यसरी हरेक सेलको भ्यालुहरू पुट गरेर जुन अननोन छ त्यो निकाल्ने पनि भयो, अथवा अघि हामीले रो कोलम मिलाएर निकाल्ने पनि भइहाल्यो। भित्र के हुने भयो सर, यो हामीले अघि जसरी रो कोलम गरेर पुरै टेबलमा रो हेऱ्यौँ, अनि अकुपाइड सेलभित्रको भ्यालु हेऱ्यौँ, अनि अर्को चाहिँ अननोन हामीले निकालेको, खास यो सर हजुर यो बाहिर फाइभ राखेको ठाउँमा हामीले यसमा चाहिँ सेभेन राख्नु पर्यो, अँ यहाँ सेभेन हुन्छ यहाँ हजुर, ब्राकेटभित्र चाहिँ ब्राकेटभित्र थ्री प्लस फाइभ माइनस वान, तिनवटा रो पाँचवटा कोलम, आर तिनवटा अनि के भनेको पाँचवटा कोलम, सेभेन सेभेन भएपछि हाम्रो नन डिजेनरेसी केस भयो भनेर भन्ने, अहिलेलाई भन्ने मात्र ल, अहिले हामीले गर्दै गरेको प्रब्लम भनेको नन डिजेनरेसीवाला मात्र हो, डिजेनरेसीवाला हामी पछि गर्छौँ ल। अब यो थाहा भइसकेपछि यो मैले हामीले अघि जस्तै गर्ने हो ल, यो चाहिँ आर वान प्लस के टू इक्वल्स टू सी वान टू भने जस्तै जुन अघि हामीले निकालेको यसरी निकालेको हो, पुरै यो म्याथमेटिकली गरेर निकालेको भयो, अघि चाहिँ हामीले टेबलबाट ब्यालेन्सिङ फिगर गरेर निकालेको भयो, यो देखाउनु पर्छ भन्नुभएको छैन, अँ यो देखायो भने मार्क्स काट्दैन, यदि टाइम नभएको ठाउँमा नभएको बेला यो नदेखाइ नै हुन्छ, अब एक दुई मार्क्स काट्ला, लास्टमा हामी गर्छौँ अब अप्टिमालिटी टेस्ट फर अनअकुपाइड सेल, र अप्टिमालिटी टेस्ट हामी निकाल्छौँ इम्प्रुभमेन्ट इन्डिसिज डेल्टा आइजे निकाल्छौँ, तर अनअकुपाइडको है, अकुपाइड नभएको मात्र हामी गर्छौँ। अब अघि अघि चाहिँ यहाँ अकुपाई भएको बक्सहरू बनेको कोलम मात्र यहाँ देखाएको, यहाँ चाहिँ अब बक्सहरू नबनेको कोलम मात्र यहाँ राख्ने, त्यसलाई हामी डेल्टा आइजे भन्छौँ।
पर अनअकुपाइड सेल जुन कसरी आउँछ भन्दा बाई क्याल्कुलेटिङ डेल्टा आइजे इक्वल्स टू सीआइजे माइनस आरआई माइनस केजे. र यो डेल्टा आइजे निकाल्दाखेरि यहाँ हाम्रो एन्सर हेर्ने सबै पोजिटिभ आयो भने हामी फाइनल सोल्युसनमा पुग्यो भन्ने बुझाउँछ. यो सबैमध्ये कुनै एउटा मात्र नेगेटिभमा आउने बित्तिकै हामीले फेरि गर्नुपर्ने हुन्छ पुरै. अब त्यस्तो केस अहिले यहाँ राखेको छैन. अहिले हामीले सबै पोजिटिभ आउने मात्रै प्रब्लमहरू गरेका छौँ. त्यसैले हामीले जुन यो सेकेन्ड टेबल बनाएका छौँ त्यो सेकेन्ड टेबलमा अनअकुपाइडहरूको डेल्टा निकाल्नु पर्यो. जुन जुन सेल अनअकुपाइड छ त्यसको डेल्टा निकाल्ने. डेल्टा वान वान कुन कुन अनअकुपाइड छ, कुन कुनमा बक्स बनेको छैन, यो बक्स नबनेकोहरूको यहाँ हामी निकाल्छौँ. अब यहाँ डेल्टा वान वान निकाल्दा सी वान वान माइनस आर वान माइनस के वान, डेल्टा वान थ्री निकाल्दा सी वान थ्री माइनस आर वान माइनस के थ्री, अगाडिको वान रोको हुन्छ पछाडिको थ्री कोलमको हुन्छ. डेल्टा टू वान निकाल्दा सेल टू वान माइनस सेकेन्ड रो माइनस के वान, अनि जुन अघि निकालेको यो आर वान के वान आर वान आर टू आर थ्री के वान के टू के थ्री के फोर के फाइभको भ्यालु यहाँ राख्ने. अनि त्यो अनअकुपाइडको हरेक सेलबाट यी भ्यालुहरू घटाएर सबै पोजिटिभमा आयो भने हामी फाइनल सोल्युसनमा पुग्यो भन्ने बुझाउँछ. कुनै एउटा मात्र नेगेटिभमा आउने बित्तिकै फेरि हिसाब गर्न बाँकी छ भन्ने बुझाउँछ. कतिवटा अनअकुपाइड छ त्यो सबैको निकालौँ डेल्टा. आठवटा होला, आठ पटक निकाल्नु पर्यो डेल्टा, आठवटा निकाल्नु पर्यो. अनि त्यो आठै एउटा पोजिटिभ आयो भने त्यही हाम्रो फाइनल सोल्युसन भयो. जुन अहिले हाम्रो 11,000 आइरहेको थियो त्यही आन्सर हो भन्ने कुरा प्रुफ हुन्छ. यदि त्यो आठवटा मध्ये एउटा मात्र नेगेटिभ आउने बित्तिकै हामीले फेरि हिसाब गर्न बाँकी छ भन्ने बुझाउँछ. सर फर्स्टमा चाहिँ हामीले त्यो ब्यालेन्स निकालेर बक्स जेनेरेट गर्यो, सेकेन्ड स्टेपमा चाहिँ हामीले त्यो आर वान र के को भ्याल्यु निकाल्यो, अनि थर्डमा हामीले त्यो निकाल्ने हो टोटल के भन्छ डिजेनरेसी निकाल्ने. सेकेन्डमा यो पनि गर्नु पर्यो डिजेनरेसी टेस्ट भनेर हामीले यही आर प्लस के माइनस वान र यो हामी सेकेन्ड स्टेपमै गर्ने हो. यो पनि सेकेन्ड स्टेपकै पोर्सन हो. थर्ड स्टेपमा चाहिँ हामी अप्टिमालिटी टेस्ट गर्छौँ. अनि अप्टिमालिटी टेस्ट भनेको र त्यो अघि फिगरमा निकालेको एउटै हो. यो अकुपाइड सेलको यही हामी के वान के टू के थ्री अनि आर वान आर टू आर थ्रीको भ्यालु हामी यसरी निकाल्छौँ. अनि त्यसपछि लास्टमा हामी अनअकुपाइड सेलको अप्टिमालिटी टेस्ट गर्ने जहाँ हामी डेल्टा आइजेन निकाल्छौँ. अनि डेल्टा आइजेन निकाल्दाखेरि सबै पोजिटिभ आयो भने हामी फाइनल सोल्युसनमा पुग्यो. पोजिटिभ अर जेरो आयो भने कुनै एउटा नेगेटिभ मात्र आउँछ भने हामीले हिसाब गर्न बाँकी छ भने बुझाउँछ. आफै एउटा निकाल्नु, यो त हामीले हिजै गरेको चाहिँ हो. यो हिजै हामीले गरेको हो. खालि के त भन्दाखेरि लामो हुन्छ, सातवटा हुन्छ. अब सातवटा अकुपाइड सेल छ, यस्तो सातवटा हामीले बनाउनु पर्छ. अकुपाइड सबै यहाँ देखाउने, अनअकुपाइड सबै यहाँ मुनि देखाउने. अकुपाइड सबै सेलमा देखाउने, अनअकुपाइड सबै डेल्टामा देखाउने. ल यो जुन यो अकुपाइड छ त्यो हामी
यिनीहरू नै निकाल्न युज गरेको हो. अकुपाइड भनेको यो C13, C14, C15 अकुपाइड, अनि यो टूमा चाहिँ C22, C23 दुईवटा भयो, अनि थर्डमा चाहिँ C31, C33 यो चाहिँ अकुपाइड भयो. अनि अनअकुपाइडमा चाहिँ यो P11 भएको ठाउँमा हामीले अब Delta 11 निकाल्नु पऱ्यो, यो अनअकुपाइड, Delta 12, त्यसपछि यो Delta 21, Delta 24, Delta 25, त्यसपछि यो Delta 32, Delta 34, Delta 35. त्यो अनअकुपाइडमा डेल्टाहरू निकाल्ने सबै पोजिटिभमा अथवा जेरो आयो भने हामी फाइनल सोल्युसनमा पुग्यो, हाम्रो एन्सर यो 11,000 हो भन्ने कुरा प्रुफ हुन्छ. यदि कुनै एउटा नेगेटिभ मात्र आउँछ भने फेरि हिसाब गर्न बाँकी छ भन्ने बुझाउँछ. त्यो नेगेटिभवाला अहिलेसम्म हामीले गरेको छैन है, हामीले गरेको भनेको पोजिटिभवालाई गरिरहेका छौँ. यो लम्बाइ तान, यो जम्मै लम्बाइ चौडाइ, त्यो 11,000 प्रुफ गर्न फाइनल एन्सर हो कि होइन त त्यो थाहा पाउनको लागि हामी गर्दैछौँ. 11,000 गऱ्यो भने दुई तिन नम्बर त आउँछ होला, आउँछ तलतिर आएन बेसी भने आउनु त सबै आउनु पर्यो. प्र्याक्टिस गऱ्यो भने आइहाल्छ नि. सबभन्दा ठुलो कुरा टाइम दिनु पर्यो. सेकेन्ड स्टेप टेबलसम्म त आइसक्यो यो, अब ल अब आफ्नो काम र पढ्ने बाहेक अरू सबै एक्स्ट्रा एक्टिभिटिजहरू गर्नु भएन. अब काम गर्नै पर्यो, रेगुलर काम. अब यो पढ्ने कामलाई टाइम बढाउनु पर्यो. अब मिल्छ भने त अब त्यो रेगुलर कामलाई पनि अझ कम गर्न सके राम्रो हो. अनि अब पहिला धेरै सुत्ने बानी छ भने अब सुत्ने बानीमा अलिक कम गर्नु पर्यो एक्जाम नसकेसम्म. अब त के भन्छ, आज एक्जाम सिधै भोलिबाट सुरु गर्ने हो, त्यही भन्नु पर्ला आज सरलाई त. त्यस्तो चाहिँ भन्ने मात्र होला, त्यहाँसम्म त नहोला, बरु एक हप्ता दुई हप्ता पछि चाहिँ. अब यो यस्तो हुन्छ, यो हाम्रो भनेको टाइममा एक्जाम भयो भने इक्जाम सकिन्छ, दसैँ सुरु हुन्छ, अनि तिहार पछि तिहार सकिने बित्तिकै सुरु गऱ्यो भने चाहिँ ठिक होला. एकदम राम्रो भनेको टाइममा हुने सम्भावना बढी छ अरे सर. उनीहरूले केही सुनेको छैन अरे, हामी गराउँछौँ भन्ने. अब थर्डको क्लास सुरु गर्दा एटलिस्ट एउटा मात्र सुरु गरे पनि भइरहेछ भन्ने हुन्छ, हप्तामा एक दिन दुई दिन मात्र भए पनि अब बिस्तारै अगाडि बढिरहेछ भन्ने हुन्छ. अनि पछि इक्जाममा चाहिँ अहिले जस्तै रस हुँदैन. अब अहिले यहाँ तिन तिनवटा न्युमेरिकल एकैचोटि पढ्नु पर्ने भइरहेछ, टाइम छैन यसरी सबै विषय पढ्नु पर्यो नि सर, अझ एउटाको सुरु भएकै छैन. अब बेलुका बेलुका टाइम मिलाएर पढ्नु पर्ने भइरहेछ. बेलुका पढेर त ठिकै भएको, तर सबै पढाइ एकैचोटि सुरु. अब तिनटै न्युमेरिकल एकैचोटि गर्दाखेरि प्र्याक्टिस गर्ने टाइमै भएन कि? अगाडि नै एउटा एउटा गरिरहेको भए अलिकति मजाले प्र्याक्टिस गर्न भ्याउँथ्यो. त्यसमाथि अझ सरको क्लास त फिजिकल्ली लिनु भएको भए त. ऊ फर्स्ट सेममा त स्टाफ फिजिकल्ली लिएको थियो नि त. म
धेरै पछाडि जोइन गरे हो ए लास्ट इयर जोइन गरे रहेछ अनि फोन गरे थियो मलाई है स्टाफको एग्जाम एग्जामको फोन गरेर के छ पठाइदिनु आइडिया मैले क्लास त लिसकेको थिएँ अनि त्यो भयो मैले नेपाल कमर्स क्याम्पसमा एडमिसन गरेको थिएँ कि सर ए ए ए त्यहाँको सरसँग लिएको थिएँ स्टाफ त राम्रै के के सर हुनुहुन्थ्यो आज यति गर्नु पर्यो यहाँ लेखेको नम्बर सबै यही जस्तो हो 68 ओल्ड 70 ओल्ड 61 67 को अब 60 ओल्ड त अहिले गरिहाल्यौँ हामीले अब तिनवटा गर्नु पर्यो 70 61 67 अब आज एउटा मात्र सकाएर सुटौँ होला 70 वाला बाइक रहेको भोलि मिल्छ भने अब गरौँ होला अब बिहान क्लास होला दिउँसो अफिस होला बेलुका फेरि यहाँ क्लास हुन्छ अब भेट्नु परिहाल्यो टाइम म्यानेज गर्न गाह्रो छ साह्रै गाह्रो छ सर रुनु न हाँस्नु भएको छ अहिले त यो सेकेन्डले त त्यस्तै बनायो मैले ऊ फर्स्ट सेम पढाउँदाखेरि नै यस्तो हुन्छ है भनेर भने जस्तो लागेको थियो सर भन्नु त भएको थियो तर यहाँ कलेजको क्लासमा होइन कलेजमा पनि भने जस्तो लागेको थियो उहाँ भनेको थिएन र कलेजमा त भन्नु भएको थिएन अब कलेजमा अब त अनलाइन क्लासको बेला भन्नुभयो होला त्यो चाहिँ याद भएन यो गरेन भने अब यसपछि गाह्रो हुन्छ है सकिन भने यसलाई रोकेर अकाउन्टिङ गर्नु पर्यो नभए जब यो सबै गर्न सकिन्छ त्यसपछि मात्र फेरि यसलाई कन्टिन्यू गर्नु पर्यो भोलि फाइनान्सको छ सर पर्सि होला अब ए हो भोलि वेनेसडे है हजुर सर ए ठिकै छ नि त ल अब पर्सि अब पर्सिसम्ममा अब यो भ्यायो भने भइहाल्यो अब नभए हामीले कि यसलाई रोकेर अकाउन्टिङ गर्नु पर्यो कि यो च्याप्टरलाई नरोक्नु कि सर है यो च्याप्टरलाई नरोक्नको लागि यो प्रब्लमहरू गरेको हुनु पर्यो कि प्रब्लम चाहिँ अब आफूले घरमा गरेको छैन नयाँ नयाँ केस पर्यो भने अनि गाह्रो गाह्रो केसहरू आउँछ अनि यो यो बेसै बसेन भने त्यसपछि पढेको अनि बुझ्दै बुझ्दैन आउने च्याप्टरहरू नि गाह्रो गाह्रै छ सर अब यसमा गाह्रो एउटा छ लिनियर प्रोग्रामिङ सबभन्दा गाह्रो र फेरि इक्जाममा आउने फेरि यिनीहरू नै मात्र हो अब अरू चाहिँ खासै छैन अरू चाहिँ अब आए पनि अब 5 मार्क्समा फ्रेन्ड नभएको आउने नआउने ठेगान नभएको यस्तो किसिमको च्याप्टर छ लिनियर प्रोग्रामिङ त सुनिराखेको त्यो त अब 15 एउटा 5 एउटा गरेर 20 मार्क्समा आउँछ ठिकै छ आज यो प्रब्लमहरू ट्राई गरौँ है अब हामी पर्सि मात्रै लिउँ त्यसो भए है मैले स्टप सेयरिङ गरेँ अब यसको भनेको आज गरेको त आधी मात्रै हो नि त आधी त अब आफै कम्प्लिट गर्ने